मानिसहरू बाँडिन्छन् भने जस्तै हाम्रो जीवनमा यदि दर्शन अनि प्रकाश हामीमा भएन भने हामीले गर्नुपर्ने कामहरू त्यत्तिकै खेर जाँदछ। प्रभु हामी प्रार्थना गर्दछौँ यो साँझको समयमा हामी जतिजना यो जुममा सहभागी भएका छौँ, पवित्र आत्मा तपाईँको उपस्थिति हामी बोल्दछौँ। प्रभु यो प्राविधिक कारणले गर्दाखेरि गडबड हुन सक्छ, यो सबै कुरामा तपाईँले मिलाइदिनु भएको होस्। पाकिस्तानबाट हाम्रो पास्टरज्यू पनि सहभागी हुनुहुन्छ, उहाँले हामीलाई आज उत्साहपूर्ण वचन लिएर आउनुहुनेछ भनेर हामीले विश्वास गरेका छौँ। हामी छोटो आराधना गर्छौँ, विभिन्न क्रियाकलापहरू 1 घण्टामा गरिसक्नेछौँ। यो सुरुवातको दिनमा हामी प्रत्येकलाई तपाईँले अगुवाई गरिदिनु भएको होस्। हामीले गरेका सबै क्रियाकलापबाट तपाईँ येशूको महिमा भएको होस् भनेर हामी प्रार्थना गर्दछौँ। तपाईँले नै सहायता गरिदिनु भएको होस्। हामी केही नयाँ कुराहरू सिक्न जाँदैछौँ, केही दर्शनहरू हामी बाँड्न जाँदैछौँ, केही प्रकाशको कुराहरू हामी थाहा पाउन चाहँदैछौँ। प्रभु हामी प्रत्येकलाई तपाईँले सहायता गरिदिनु भएको होस्। हामी तपाईँसँग प्रार्थना गर्छौँ, यो बिचमा आउने सबै बाधाको विघ्न बाधाहरू आउने सबै अन्धकारका शक्तिहरूलाई येशूको नाममा हामी नष्ट रद्द गर्दै पवित्र आत्माले हामी प्रत्येकलाई एउटा एकै मनको भएर आजको सङ्गतिमा, आजको बसाइमा एउटा प्रभु आशिषमय हुन सकोस्। हामी प्रत्येकलाई तपाईँले सहायता गरिदिनु भएको होस्। आशिष अनुग्रह माग्दछौँ येशू प्रभुको नाममा, आमेन। हस्, धन्यवाद हाम्रो नारायण कार्की सरलाई। विशेष हामी वाइएनसी युथ समूहको आयोजनामा हामी युथ लिडरहरू जति ठाउँमा हामी युथ भनौँ न युवाहरूको बिचमा सेवा गर्छौँ। हामी आफै पनि युवा भएको कारणले गर्दाखेरि पनि हामीले यसरी जुम मार्फत हाम्रो भेटघाट होस् भनेर यो आयोजना गरिएको हो। अनि यो चाहिँ हामीले धेरै व्यक्तिहरूलाई लिङ्क पठाएको छौँ। कति व्यक्तिहरूलाई यो लिङ्क प्रयोग गर्न नआएको कारणले गर्दाखेरि पनि उहाँहरू वञ्चित हुनुहुन्छ। आउँदा दिनहरूमा हामी यो कार्यक्रमलाई अझै विस्तार गर्दै लाने हाम्रो योजना छ। त्यसले गर्दाखेरि हामीसँग समयको पनि सदुपयोग गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामी धेरैजना सहभागी हुन सकिराखेको छैनौँ र पनि ठिक समयमा हामी आउन सक्यौँ भने, ठिक समयमा हामीले यो लिङ्कलाई प्रयोग गर्न सक्यौँ भने हामीले समयलाई सदुपयोग गर्न सक्ने हुन्छौँ। त्यही कारणले सायद अमर भाइ आउनुभएको छैन, नआएको कारणले गर्दाखेरि पनि हामी परमेश्वरलाई आराधना हामी चढाउनेछौँ। यति बेला हाम्रो भाइ दीपकले एउटा दुईटा कोरस गाएर आफूलाई यो म्युट हटाएर एउटा दुईटा कोरस गाएर परमेश्वरको आराधना हामी 5 मिनट जति हामी यो समय लिनेछौँ। भाइ दीपकले सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु दाइ। ल तपाईले धन्यवाद। धन्यवाद यो समयको लागि पास्टर सिलास दाइलाई। अलिक नौलो पनि लागिरहेछ, यो फर्स्ट टाइम हो जुम मार्फत हामी यसरी टाढा भए तापनि सँगै जोडिएर यसरी आराधना गर्न पाउनु, परमेश्वरको महिमा गर्न पाउनु एकदमै नौलो भए तापनि एकदमै आशिषमय फिलिङ भइरहेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस् हामी आँखा चिम्ल्यौँ, हामी परमेश्वरलाई धन्यवाद भनौँ। यो समय हाम्रो परमेश्वरलाई उचालौँ। महान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ यो समय मौकाहरूको लागि। पवित्र आत्मा परमेश्वर तपाईँ उचालिनु भएको होस् भने हामी प्रार्थना गर्दछौँ। यो बेलुकी पिता प्रभु हामी तपाईँको चरणमा आउँदछौँ। हामीलाई प्रेम गर्ने, हामीलाई वास्ता गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ। साँच्चै नै पवित्र आत्मा परमेश्वर हामी तपाईँको नाउँलाई धन्यको भन्दछौँ। साँच्चै नै पिता प्रभु हामीले गर्ने हरेक कुराहरूबाट, हामीले गर्ने हरेक कामहरूबाट प्रभु तपाईँको महिमा अनि प्रशंसा हुनुपर्दछ। किनभने पिता प्रभु तपाईँले हामीलाई सृष्टि गर्नुभयो। हामीलाई पिता प्रभु एउटा उद्देश्यको साथ प्रभु तपाईँले सृष्टि गर्नुभयो। साँच्चै नै पिता प्रभु त्यो सृष्टिको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। ओ पवित्र आत्मा परमेश्वर तपाईँको महिमा अनि प्रशंसा हुनुपर्दछ। ओ पवित्र आत्मा परमेश्वर तपाईँ उचालिनु भएको होस् भने हामी प्रार्थना गर्दछौँ।
तपाईँ सबै धेरै प्रबन्ध महान परमेश्वर बुबा हामी तपाईँलाई यस घडी यस समय हामी कोरस नम्बर 11 लाई गाउनेछौँ यो समय कोरस नम्बर 11 तपाईँको रगतको धाराहरू मेटाउनु कृपया सबैजनाले स्पिकरहरू अन गरेर गाउन सक्नुहुन्छ सबै साथमा आउनुहोस् हामी हो प्रभु कति प्रेमी छन् भन्ने कोरसलाई गाउनेछौँ यो समय परमेश्वरलाई कोरसबाट हामी धन्यवाद गर्नेछौँ हाम्रो हातहरू उचालेर परमेश्वरलाई धन्यवाद प्रभु कति प्रेमी छन् प्रभु प्रेमी छन् प्रभु कहिले प्रेमलाई भुल्न सक्दिन यीशुले संसारलाई प्रेम गर्नु यीशुले संसारलाई प्रेम गर्नु यीशुले संसारलाई प्रेम गर्नु म कहिल्यै उनको प्रेमलाई भुल्न सक्दिन लाई प्रेम गर्नु तुच्छम पापीलाई प्रेम गर्नु म कहिले उनको प्रेमलाई भुल्न सक्दिन म कहिले उनको प्रेमलाई भुल्न सक्दिन पवित्र आत्माले भरिदिनु भयो पवित्र आत्माले भरिदिनु पवित्र आत्माले भरिदिनु भयो म कहिले उनको प्रेमलाई भुल्न सक्दिन म कहिले उनको प्रेमलाई भुल्न सक्दिन साँच्चै नै पिता प्रभु हामी तपाईँको प्रेमलाई कहिले पनि भुल्न सक्दैनौँ किनभने पिता प्रभु तपाईँले मानिसले जस्तो प्रेम गर्नु भएन तपाईँले चाहिँ साँच्चै नै पिता प्रभु हामीलाई त्यो मानिसले गर्ने भन्दा फरक किसिमको प्रेम गर्नुभयो जुन प्रेम चाहिँ पिता प्रभु कहिल्यै पनि टलेर जाँदैन जुन प्रेम चाहिँ पिता प्रभु कहिल्यै पनि सेलाउँदैन अनि जुन प्रेम चाहिँ पिता प्रभु कहिल्यै पनि घटी बढी हुँदैन त्यो प्रेम प्रभु तपाईँले मात्रै प्रभु हामी मानिस जातिलाई गर्नुभयो साँच्चै नै पिता प्रभुले आफ्नै स्वरूपमा प्रभु हामीलाई सिर्जना गर्नुभयो सृष्टि गर्नुभयो प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ धन्यवाद चढाउँदछौँ पवित्र आत्मा परमेश्वर किनभने तपाईँ जीवित परमेश्वर हुनुहुन्छ पिता प्रभु हामी तपाईँलाई धन्यवाद नभनिकन हामी बस्न सक्दैनौँ किनभने तपाईँले हाम्रो पाइला पाइलामा प्रभु हामीलाई प्रेम गर्नुहुँदछ पाइला पाइलामा पिता प्रभु तपाईँले हामीलाई साथ दिनुहुँदछ पिता प्रभु त्यो हामी मर्नै लागेको दुर्बल अवस्थाहरूमा हाम्रो दुर्बलतामा हाम्रो कमजोरीहरूमा पिता प्रभु तपाईँले हामीलाई साहस दिनुभयो तपाईँले हामीलाई त्यो कमजोर अवस्थाहरूबाट पिता प्रभु तपाईँले उठाउनु भयो अनि पिता प्रभु हामीलाई आत्मिक शक्ति पिता प्रभु तपाईँले भरिदिनु भयो प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँलाई आदर महिमा प्रशंसा चढाउँदछौँ पवित्र आत्मा परमेश्वर तपाईँ उच्चालिनु भएको छ हामी प्रार्थना गर्दछौँ हामीले जे जति कामहरू गर्दछौँ हामीले जे जति कुराहरू बोल्दछौँ पिता प्रभु हामी जुनसुकै ठाउँहरूमा जाँदछौँ पिता प्रभु हामी जस्तो सुकै कुराहरू गर्दछौँ पिता प्रभु हरेक कुराहरूबाट प्रभु तपाईँको महिमा अनि प्रशंसा हुनुपर्दछ तपाईँ उचालिनु पर्दछ पिता प्रभु तपाईँलाई धन्यवाद गर्दछौँ किनभने पिता प्रभु तपाईँले हामीलाई वास्ता गर्नुहुँदछ तपाईँले हामीलाई प्रेम गर्नुहुँदछ तपाईँले हामीलाई पिता प्रभु साँच्चै नै दया गर्नुभएको छ तपाईँको प्रेम चाहिँ पिता प्रभु तपाईँको
दया चाहिँ पिता प्रभु त्यो जीवनभन्दा पनि श्रेष्ठ छ भनेर प्रभु तपाईँले भन्नुहुँदछ। साँच्चै नै पिता प्रभु तपाईँलाई धन्यवाद भएको होस् भने हामी प्रार्थना गर्दछौँ पिता प्रभु। ओ पवित्र आत्मा परमेश्वर तपाईँ उचालिनुहोस् पिता प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो पापहरूलाई धोइकन पिता प्रभु तपाईँले शुद्ध गराउनुभयो। साँच्चै नै पिता प्रभु हरेक अवस्थाहरूबाट पिता प्रभु तपाईँले हामीलाई उठाउनुभयो। साँच्चै नै पिता प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। हामी पिता प्रभु मर्नुपर्ने ठाउँमा तपाईँ मर्नुभयो। साँच्चै नै पिता प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। पिता प्रभु हामीले भोग्नुपर्ने त्यो दुःख कष्ट त्यो समस्याहरूलाई पिता प्रभु तपाईँले भोगिदिनु भयो। साँच्चै नै प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामीले सहनु पर्ने त्यो थुकाइ कुटाइहरू चाहिँ पिता प्रभु तपाईँले सहनु भयो। पिता प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ पिता प्रभु। ओ पिता प्रभु हामी मर्नुपर्ने ठाउँमा तपाईँले आफ्नो जीवन बलिदान गर्नुभयो। जुन जीवन बलिदानको कारण पिता प्रभु हामीले नयाँ जीवन पाएका छौँ। पिता प्रभु हामीले पिता प्रभु परिवर्तनको जीवन पाएका छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हालेलुया हालेलुया हालेलुया। आदर महिमा प्रशंसा प्रभु हामी तपाईँलाई चढाउँदछौँ। तपाईँ उचालिनुहोस् भने हामी प्रार्थना गर्दछौँ। हालेलुया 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 हालेलुया। ओ हालेलुया हालेलुया हालेलुया। थ्याङ्क यू जिजस, थ्याङ्क यू फर लभिङ मी जिजस। मलाई प्रेम गर्नुभएको लागि तपाईँलाई धन्यवाद भन्दछु। ओ जिजस थ्याङ्क यू फर केयरिङ मी जिजस। मलाई वास्ता गर्नुभएको लागि प्रभु तपाईँलाई धन्यवाद भन्दछु। हालेलुया हालेलुया हालेलुया। ओ रा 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 रा। यीशु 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 प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। ग्लोरी जिजस। तपाईँ महिमाको राजा एकमात्र थुमा परमेश्वर, तपाईँ निष्कलङ्क थुमा परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हालेलुया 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 हालेलुया। मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, मेरो बत्तीमा तेल अहिले, मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, तपाईँ अन्जेलसम्म देउजु। सबैलाई एकमुष्टमा जय मसी। हामीले वक्तालाई दिने भनेको समय सायद ठ्याक्कै उहाँलाई हामीले 9:20 भनेको थियो, अहिले 9:30 भइसकेको छ। म अनुरोध गर्न चाहन्छु हामीले धेरै कता थिच्ने यताउति नगरौँ। यो वचनको समय हो, त्यसले गर्दाखेरि हामी आधी घन्टा चाहिँ पुरा वचनको लागि हामी समय दिन्छौँ। त्यसले गर्दाखेरि अहिले तपाईँले सबले आफ्नो क्यामेरा चाहिँ अन गर्नुहोस् अनि माइकलाई चाहिँ बन्द गर्नुहोस् ताकि हामी सबैले राम्रोसँग सुन्न सकेको होस् भनेर। आमेन। अनि अहिले चाहिँ हाम्रो पाकिस्तानबाट हाम्रो पास्टर साम हुनुहुन्छ अनि उहाँ आइसक्नु भएको छ। पास्टर साम, वेलकम in our youth seminar. Thank you. Hello, Pastor Sam. Now take your time, please. Your mic is off. If you don't mind, please. Okay. Okay, it's okay. Thank you very much, Pastor Silas. Thank you, and God bless you. Welcome. धन्यवाद सिलास दाजु, परमेश्वरले आशीष दिनुभएको होस्। Okay. Now okay. Okay, Pastor. Okay, Pastor. Hello. Yes. Hello. Hello. It's okay. Okay. Yes, Pastor. I'm listening. Yeah, it's good. Hello, everyone. हेलो जय मसी सबैजनालाई। जय मसी। Yes. Good evening to all of you.
शुभ साँझ अनि सबैजनालाई भन्दै हुनुहुन्छ। Same to you. Thank you. And a great greeting in the name of the Lord Jesus Christ. येशू ख्रीष्टको नाममा महान अभिवादन तपाईहरु सबैजनालाई। जय मसीह। Hello, are you listening? Yes, Pastor. Yes, Okay. I am listening. This is Sam, the servant of God, is speaking from Lahore, Pakistan. म चाहिँ पास्टर स्याम लाहोरबाट चाहिँ परमेश्वरको वचन बोल्दैछु, पाकिस्तानबाट अहिले बोलिरहेको छु तपाईहरुको माझमा। And I welcome to all of you who they are joining to Zoom. अनि जो अहिले हामीसँग जुममा जोडिनु भएको छ तपाईहरु सबैलाई म स्वागत भन्न चाहन्छु यो समय। And I hope you will get many blessing by the word of God. अनि म आशा गर्दछु परमेश्वरको वचनद्वारा तपाईहरुले आशीष पाउनु हुनेछ। I said, I hope you will get the many blessing by the word of God. म भन्दै छु कि तपाईहरुले परमेश्वरको वचनद्वारा चाहिँ धेरै धेरै आशीष पाउनु हुनेछ। सायद उहाँले सुन्नु भएन मेरो अनुवाद। Yes, first of all, I thank to Brother Silas, Pastor Silas, who invited me for preaching to all of you. अनि म चाहिँ तपाईहरुको सामुन्ने अहिले यो वचन प्रचार गर्नलाई पास्टर सिलासले हामीलाई मौका दिनुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु यस समय। Praise the God. परमेश्वरको प्रशंसा भएको Praise होस्। God. परमेश्वरको प्रशंसा Yes. भएको होस्। Come start the topic. अनि And हामीले अहिले विषय सुरु गर्ने छौं। yes, hold your Bible, keep your Bible. अनि तपाईहरुको बाइबल वचन तपाईसँग राख्नुहोस् यो समय। Okay, now on. Same Okay, as you Pastor. know, our topic is youth today. हाम्रो विषय चाहिँ युवा हो। तपाईलाई यसै थाहा भए अनुसार। So, English word youth, the word meaning is the state of being young. अनि अंग्रेजीमा युवा भन्नुको शब्दको अर्थ चाहिँ के हो भन्दाखेरि तपाईहरु जवान रहने भन्ने कुरा हो। Yes, there are many meanings, early life and period of complete existence. अनि यो चाहिँ अघिल्लो यो जीवनको यो पूर्णता हुनु भन्दा अगाडिको समय भन्ने कुरा चाहिँ यसले बुझाउँदछ। परिपक्व हुने समय भन्दा अगाडि। Yes, Pastor. Yes. What do you think if we mute the video, then maybe the voice is clear? Actually, it's a signal problem, I think. What do you think? Yeah. हामी यसो गरौँ न, भिडियो बन्द गरेर अहिले अडियो सुन्न सक्छौं। यसले गर्दा चाहिँ हाम्रो डाटालाई अलि कम खान्छ अनि सिग्नल बलियो हुन्छ कि भन्ने उहाँको सुझाव छ। के छ? Because again and again internet is disconnecting to us. Again and again we are facing फेरि यो trouble. भिडियोहरु चाहिँ टुट्दै छ, यसले गर्दा हाम्रो यो संगतिलाई अलिकति बाधा पुर्याएको जस्तो छ। हामी भिडियो अफ गरौँ ल। म मेरो पनि गर्छु, सायद उहाँको चाहिँ अन गरिराखौँ कि। Pastor, I think you may continue your video so that everyone can see you, but we will off our video, yeah? हुन्छ, हाम्रो भिडियो चाहिँ रोकौँ अनि हामी अडियोमा जान सक्छौं होला। Yes, okay. त्यसो गर्दा होला? Yeah, okay. Yes, Pastor, I'm listening. Yes. Yeah. I was telling you the grammatical meaning of youth. So there are many meanings, but some I tell you. The state of being young and early life. अनि यो धेरै व्याकरणीय रूपमा तपाईहरुलाई मैले जवान भन्ने कुरा, युवा भन्ने कुराको अर्थ के हो भन्ने बताइरहेको थिएँ। यो भनेको चाहिँ अघिल्लो जीवन, अर्थात हामी पूर्णतामा जाने परिपक्वमा हुनु भन्दा अगाडिको जीवन या हामी चाहिँ जवान रहने अवस्था भनेर चाहिँ यहाँ बताइएको छ एउटा व्याख्यामा चाहिँ। Yes, Pastor. The period of complete existence. The period of complete existence. पूर्ण परिपक्व हुने समय, त्यो बिचको त्यो समयलाई चाहिँ हामी जवान भन्दछौं।
mean when you exist with all the power, all the strength, and the strong body, uh, fresh thinking, decision power, and ready to anything. This is the young meaning, अनि यो जवान भन्नुको youth अर्थ meaning. चाहिँ तपाईँ एकदमै शक्तिशाली हुनु, सबै कुरा तयार हुनु, तपाईसँग एकदमै ताजा सुरुवात गर्न सक्ने क्षमता हुनु, अब म जे पनि गर्न सक्नको लागि तयार छु भन्ने अवस्था चाहिँ जवान अवस्था हो, अर्थात् युवा अवस्था हो भनेर भनिएको छ। Yes, the youth and the young people, they are ready to anything and able for job, work, business, and marriage. This age is ready for the able for the job, work, business, and marriage. यो युवा अवस्था या जवान व्यक्ति भन्नुको अर्थ चाहिँ तपाईँ जागिरको लागि तयारी हुनुभएको छ, विवाहको लागि तयारी हुनुभएको छ, सम्पूर्ण कुराको लागि चाहिँ अब पूर्णतामा तपाईँ गइसक्नुभयो, अब तपाईँ रेडी हुनुहुन्छ, But तयार in this हुनुहुन्छ भन्ने कुरा हो। situation, you can go away on. Yes, you can go in this age. You can go away on the wrong and right side. There are two way, but you can also go the wrong way. You can also go the right way. अनि यो अवस्था चाहिँ यस्तो अवस्था हो कि जहाँ तपाईँ चाहिँ दुई अवस्थामा लाग्न सक्नुहुन्छ, तपाईँ कि त गलत बाटोमा जान सक्नुहुन्छ कि चाहिँ सही बाटोमा, दुईवटा बाटो चाहिँ तपाईँ जान सक्ने सम्भावना छ। Yes, Pastor. You have energy in this age, in this life. And, तपाईसँग चाहिँ यो जीवनमा, यो अवस्थामा, यो उमेरमा चाहिँ शक्ति छ। no one can stop you in this age. यो अवस्था चाहिँ यस्तो हो कि तपाईलाई कसैले रोक्नै सक्दैन, तपाईँ एकदमै बलवान हुनुहुन्छ, तपाईँ गर्छु भनेपछि गर्न सक्ने अवस्थाको चाहिँ तपाईँ हुनुहुन्छ। Now ready? Now you are ready? Okay, Pastor, sure. Yes, Pastor, I am ready. Okay. I was telling you, this age is the very fresh and new age when you can decision, you have a power, you are ready to do anything like the job and work and marriage and business. यो समय चाहिँ यस्तो ताजा अवस्था हो जहाँ चाहिँ तपाईँ विवाह गर्न सक्नुहुन्छ अनि कामको लागि तयारी हुनुहुन्छ, तपाईँ हरेक कुरा गर्ने चाहिँ यो सही समय, सुरुवात गर्ने समय चाहिँ यो समय हो। Yes, Pastor. Yes, but in this age you can go on the wrong way. अनि यो यस्तो पनि समय हो जहाँ तपाईँ चाहिँ गलत बाटोमा लाग्न सक्ने पनि सम्भावना रहन सक्छ। Yes, Pastor. Yes. Hello. Yes, Pastor, I'm listening. Yes. Yeah. I was saying, but in this age you can also go on the wrong way. You यो have समयमा चाहिँ तपाईँ गलत बाटोमा पनि जान सक्नुहुन्छ। right way and wrong way, but no man, no can stop you in this age when you go anywhere the wrong way. अनि यो समय चाहिँ यस्तो हो, तपाईँ गलत ठाउँमा पनि जान सक्नुहुन्छ, सही ठाउँमा पनि जान सक्नुहुन्छ, कसैले तपाईलाई रोकेर रोक्नेवाला चाहिँ छैन। I think you mute your video. I think you mute your video. Okay, Pastor. You mute your video. I think it will be better. Okay. Okay, I mute my video. Yes, this is right. You are young. You can do anything. You are young. You are hot thinking, but you need a guide. अनि यो समय चाहिँ यस्तो समय हो, तपाईँ जेसुकै गर्न सक्नुहुन्छ, सबै कुरा गर्न सक्नुहुन्छ, तापनि तपाईलाई चाहिँ एउटा अगुवाई गर्ने व्यक्तिको खाँचो पर्दछ। Yes, Pastor. So who can guide you? Who can guide you rightly? अनि त्यसो हो भने तपाईलाई चाहिँ कसले सही तरिकाले चाहिँ मार्गदर्शन गर्न सक्दछ त? Yes, Pastor.
Yes, many people can guide you, but the word of God exactly, really, truly guide you. धेरै मानिसहरूले तपाईँलाई अगुवाई गर्न सक्लान्, बाटोहरू देखाउन सक्लान्, तर तपाईँलाई साँचो रूपमा अगुवाई गर्ने भनेको चाहिँ परमेश्वरको वचन नै हो। यस पास्टर। Before we read the word of God today, I want to ask you question. आज परमेश्वरको वचन पढ्नुभन्दा अगाडि तपाईँलाई चाहिँ म केही प्रश्नहरू सोध्न चाहन्छु। यस पास्टर। What are the youth problems in this time in your country and whole world? Yes. तपाईहरूको देशमा चाहिँ यो अवस्थामा अहिलेको समयमा समस्याहरू के होलान् त? युवा समस्याहरू, चुनौतीहरू Yes. पुरै संसारभरि के हो जस्तो तपाईँहरू लाग्छ भन्नुहोस् त? What is condition of the youth? Give me some ideas. What is condition in your country, in your church, in your community? What is condition of the youth? तपाईहरू बस्नुभएको मण्डलीमा, देशमा, तपाईँको समुदायमा, गाउँमा, सहरमा तपाईहरूको युवाहरूको समस्याहरू, अवस्थाहरू चाहिँ कस्तो छ? केही भन्न सक्नुहुन्छ तपाईहरू मध्ये कसैले? बताइदिन सक्नुहुन्छ? कोही बोल्न सक्नुहुन्छ? हेलो, कसैले माइक Yes, अन you गरेर can भनिदिन say. सक्नुहुन्छ? Yes, you can think about there are many problems and people are suffering or surviving anywhere like that financially, spiritually, and some there are people are drugs addictions, and some cases are the marriage problems. I mean many problems. The youth is facing the many problems. अहिलेको अवस्थामा युवाहरूले धेरै समस्याहरू चाहिँ सामना गरिरहनु परेको छ। जस्तै कुनै विवाह सम्बन्धी समस्याहरू छन्, विवाहका समस्याहरू, यो विभिन्न लागु पदार्थका समस्याहरू Yes, छन्। if यस्तो कुनै समस्याहरू छन् भने तपाईहरुले हामीलाई बताउन this, सक्नुहुन्छ? but this condition is not. But this condition is not all around the world, because if we see the Asian country like that, the Nepal, India, and Pakistan and Sri Lanka, there are the many youth are suffering and surviving, and they have many problems. अनि यो सबै संसारमा यस्तो हो भन्ने कुरा चाहिँ होइन, तर विशेष गरी एसियन कन्ट्रीहरू जुन हाम्रो भारत, पाकिस्तान, नेपाल जस्तो देशहरूमा चाहिँ यस्तो समस्याहरू चाहिँ हामीले देख्दछौँ। Hello. Yes, Pastor. Yes, Pastor. Yes, I said this situation and this condition is not a rich country like the USA, Canada, and UK. But if we see in this Asian country like that, India, Pakistan, and Nepal and Bangladesh, there are many problems of the youth. अनि अघि हामीले भने जस्तै उहाँले फेरि दोहोर्याउनु भयो, त्यो यो चाहिँ धनी राष्ट्रहरूमा मात्र होइन, धनी राष्ट्रहरूमा होइन विशेष गरी, तर यस्तै गरिब विकासोन्मुख देशहरू, नेपाल, भारत, पाकिस्तान जस्तो देशहरूमा चाहिँ यी समस्याहरू चाहिँ हामी देख्दछौँ। But the Lord Jesus Christ is authorized in heaven and earth. तर जे भए तापनि स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार र साँचो चाहिँ उहाँ येशू ख्रीष्टसँग छ। He can solve all the problems of youth. अनि यो जवानहरूको सम्पूर्ण समस्या चाहिँ उहाँ येशूले चाहिँ ठीक गर्न सक्नुहुन्छ। Please read with me one verse from Psalms 119 9 to 11 verse. हामी भजन सङ्ग्रह 190 को 9 देखि 11 पदलाई चाहिँ हामी पढ्ने छौं यो समय। 190, या पास्टर? Yes, 119. 19? Psalms 119. 119. Yes, पास्टर। 9 देखि 11। verse 9 to 11. भजन सङ्ग्रह 119 को 9 देखि 11 हामी पढ्ने छौं। I got it, pastor. Yes, there is mention, how can a young man keep his way pure? अनि यहाँ चाहिँ बताइएको छ कि एउटा जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ या कसरी चल्न सक्छ भनेर बताइएको छ। Yes, pastor. Okay. Yes, by living according to the word of God. तपाईको वचन अनुसार
Yes, I think all people are reading the Bible, so you can see and read in this verse. हामी सबैजना भजन सङ्ग्रह 119 को 9 देखि 11 पढ्छौँ है, हेर्छौँ है. Yes, Pastor, we are reading. So in the first verse, 9 verse, how we can make ourselves a good, how we can keep clean and pure our way. अनि हामीले आफैलाई कसरी असल तरिकाले राख्ने या हाम्रो बाटोहरू चाहिँ कसरी चोखो तरिकाले चलाउने या शुद्ध तरिकाले लैजाने, हामीलाई पवित्रतामा राख्ने भन्ने कुरा चाहिँ यहाँ बताइएको छ भजन सङ्ग्रह 119 को 9 पदमा. ओके पास्टर. In this the situation, there are no way how we can clean and pure ourselves, our way. अनि यो संसारमा चाहिँ यो पृथ्वीमा हामी रहँदा चाहिँ त्यहाँ कुनै यस्तो खालको तरिका छैन जहाँ हामीले आफूलाई चाहिँ चोखो राख्न सक्छौँ. ओके. The Bible also tell us there are the two main way. One way goes to the death, one way goes to the life. There are अनि two ways. त्यहाँ वचनले पनि भन्दछ कि त्यहाँ दुईवटा बाटाहरू छन्, एउटाले चाहिँ मृत्युमा पुर्याउँदछ र अर्को बाटोले चाहिँ जीवनमा पुर्याउँछ, अर्थात् साँगुरो बाटोले चाहिँ जीवनमा पुर्याउँदछ भनेर चाहिँ बताइएको छ. When we live in the world, in our place, we can do many things, and we pay for good life. We pay for good life, and we can get the knowledge. We can go out of country, and we do many things for the good life and good way. अनि हामी चाहिँ संसारमा जिउँदाखेरि चाहिँ असल जीवनको लागि धेरै खर्चहरू गर्छौँ, तिर्छौँ, असल शिक्षाहरू प्राप्त गर्दछौँ, नयाँ नयाँ ठाउँमा जान्छौँ, विदेशमा जान्छौँ, सिक्छौँ, अनि यसरी चाहिँ हाम्रो जीवनमा असल कुराहरू हामी सिक्न कोसिस गर्दछौँ. ओके पास्टर. Yes, we have many options. We can pure and clean our way. अनि हामीसँग चाहिँ धेरै विकल्पहरू छन् हामीले आफूलाई चोखो राख्न, पवित्रतामा जिउनको लागि. ओके. But really, the word of God tell us how we can pure the good way. तर जे भए तापनि साँचो रूपमा चाहिँ हामी चोखो कसरी जिउने भन्ने कुरा चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँदछ. ओके पास्टर. So, be living according to your word. Yes, the word of God tell us be living according अनुसार चाहिँ जीवन बिताएर हो भनेर परमेश्वरको वचनले हामीलाई बताएको छ. Yes. Okay, Pastor. Actually, this is the importance of the word of God. परमेश्वरको वचनको महत्त्वपूर्णता किन महत्त्व छ भन्ने कुरा चाहिँ यही नै हो, उहाँको वचन अनुसार जीवन जिउनको निम्ति. ओके पास्टर. We can think today how we give the respect and we feel the word of God is important in our life. अनि हामी कसरी अहिले चाहिँ यो आदर दिने अनि यो परमेश्वरको वचन चाहिँ महत्त्वपूर्ण छ भनेर हाम्रो जीवनमा हामी थाहा पाउन सक्छौं भने. Yes, okay. Yes. In verse 10, please read. Seek you with all my heart. Seek you with all my heart. Okay, Pastor. With all my heart, seeking, searching, and seeing. म आफ्नो सम्पूर्ण हृदयले तपाईलाई खोज्छु, तपाईलाई हेर्छु, तपाईलाई खोज तलास गर्छु भनेर भनिएको छ यहाँ. ओके पास्टर. What we seek today, what we search today. अनि आज हामी के खोजी गरिरहेका छौं, के देख्न कोसिस गरिरहेका छौं त आज? We search the money, we seeking the good job and good marriage and the many things, the business and car and the good house, many things we are seeking. तर अहिले चाहिँ हामी असल घर, असल विवाह, राम्रो कार, गाडी, पैसाहरु चाहिँ हाम्रो जीवनमा खोजी गरिरहेका छौं. ओके पास्टर. But my dear brothers and sisters, the word of God tell us seeking and searching to the commandments of the God.
तर मेरा प्यारा परमेश्वरमा मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीले खोज्नु पर्ने चाहिँ उहाँका आज्ञाहरू चाहिँ खोज्नु पर्ने हो भनेर चाहिँ यहाँ बताइएको छ। ओके पास्टर। Yes, you know, when God sent his commandments on the Mount of Sinai, जब परमेश्वरले चाहिँ आफ्नो आज्ञाहरू चाहिँ सिनै पर्वतबाट दिनुभयो। ओके पास्टर। yes, then God wanted we live a good life. अनि हामी चाहिँ त्यस पछाडि परमेश्वरले चाहिँ असल जीवन जिउन् भनेर चाहनु भयो। ओके पास्टर। God want we maintain our life, we organize our life, we will make ourselves the prosper life and obey the commandments. अनि परमेश्वरले चाहिँ हामीले हाम्रो जीवन व्यवस्थित भएर जिएको चाहनु भयो, हाम्रो जीवन उन्नति प्रगति भएको चाहनु भयो। उहाँले चाहिँ हाम्रो जीवन एकदमै मिलेर हामी गएको चाहिँ हाम्रो अझै बढ्दै गएको चाहिँ उहाँ परमेश्वरले चाहनु भएको थियो। आमेन। I want to give you one more verse from the Word of God. Please, if you have the Bible, see the book of Joshua. हामी अर्को वचन हेर्छौँ यहोशूको पुस्तकबाट। ओके पास्टर। Yes, chapter 1. एक अध्यायमा। ओके। Chapter 1, verse, I think, yes, 7 verse. Verse 7. Please, you read this verse. एकको यहोशू एक अध्यायको 7 पदमा यसरी भनिएको छ, बलियो र अति साहसी हो, मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सधैँ व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहीँ गए पनि सफलता पाउनेछस्। आमेन। Yes, amen. Amen. There are mentioned, first thing mentioned is there, be strong and courageous. अनि यहाँ चाहिँ पहिलो कुरा यो बताइएको छ, बलियो र खूब साहसी बन। ओके। So, you know, the youth is already, when he go in the age of the youth, he already, the people are already, the youth already is strong. अनि यो जवान अवस्था चाहिँ यस्तो अवस्था हो जहाँ तपाईँ पहिले नै बलियो भइसक्नु भएको हुनुहुन्छ। ओके। But this strongness is different strongness. तर यो यहाँ भनिएको बलियोपना चाहिँ फरक बलियोपना भनिएको, त्यो शरीरको बलियोपना भनिएको होइन यहाँ। This is not related to the body and your muscles. अनि यो चाहिँ तपाईको मांसपेशी तपाईको शरीरसँग बलियो हो भनेर भनिएको बलियो होइन यो। Yes. And second thing is to be careful to obey all the laws. अनि यहाँ चाहिँ सबै आज्ञाहरू चाहिँ एकदमै ध्यान दिएर पालन गर्नु, व्यवस्था पालन गर्नु भनेर भनिएको छ, एकदमै ध्यान दिएर। ओके। Yes. We can see, are we obeying the God all laws? के हामी सबै व्यवस्थाहरू पालन गर्दैछौँ त परमेश्वरको? Okay, because you know the mainly there are the 10 commandments is mentioned in the Bible. अनि बाइबलमा बताइए अनुसार विशेष गरी त्यहाँ 10 वटा आज्ञा चाहिँ मूसाद्वारा परमेश्वरले दिनुभएको थियो। But scholar is mentioned there are the fully 13 commandments. अनि त्यहाँ चाहिँ पुरै 6 pastor. Yes. So need आज्ञाहरू follow the law, need follow to the law. हामी परमेश्वरको व्यवस्थालाई पालन गर्दछौं, follow to the commandments, अनि उहाँका आज्ञालाई पालन गर्दछौं, obey to the God instructions, अनि परमेश्वरको तौर तरिका विधिहरूलाई पालन गर्दछौं उहाँले भन्नुभएको कुरालाई। Yes, there is mention also, do not let this book of the law. अनि यहाँबाट चाहिँ यो व्यवस्थाबाट चाहिँ यता उता दायाँ देब्रेतिर नफर्कनु भनेर भनिएको छ। Yes, do not let this book of depart from your mouth. अनि यहाँ यस्तो पनि भनिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् भनेर 8 पदमा पनि भनिएको छ। You can see here in this time, in this period, the Christian and the young, how much they read the Bible. अनि अहिलेको अवस्थामा तपाईहरु देख्न सक्नुहुन्छ जवानहरु अहिले कति बाइबल पढ्दछन् त। I think youth is not reading the Bible regularly.
अनि म वास्तवमै भन्नु पर्दाखेरि अहिले जवानहरूले दैनिक रूपमा चाहिँ बाइबलहरू अध्ययन गरिरहेका छैनन् होला पक्कै पनि। यस पास्टर। but God said there, and meditate on it. Read and meditate on it. तर परमेश्वरको वचनले चाहिँ के भनेको छ भने तैले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुराहरूमा चाहिँ मनन Understand? गर्नु भनेर चाहिँ त्यहाँ भनिएको छ। बुझ्नुभयो तपाईहरुले? And God said, अनि God said, परमेश्वरले भन्नुभयो, yes, you read and meditate on it. परमेश्वरको वचन तैले पढ, अध्ययन गर अनि यसमा चाहिँ मनन गर भनेर चाहिँ परमेश्वरले हामीलाई बताउनुहुन्छ। Yes, you meditate and read day and night. परमेश्वरको वचन चाहिँ बिहान बेलुका दिन रात चाहिँ तपाईले मनन गर्नुहोस्, पढ्ने मात्र होइन मनन गर्नुहोस् भनेर भनिएको छ। ओके पास्टर। Yes, but it depends how much we read and meditate to the word of God. अनि यो चाहिँ यो कुरामा भर पर्छ कि हामीले चाहिँ हाम्रो जीवनमा कति परमेश्वरको वचनलाई अध्ययन गर्दछौँ अनि यसलाई मनन गर्दछौँ, ध्यान गर्छौँ। Yes. Are we reading the deep and we experience the word of God and we thinking something think about the word of God. अनि के हामी परमेश्वरको वचनलाई चाहिँ एकदमै गहिरो अध्ययन गरेका छौँ, त्यसलाई अझै अनुभव गरेका छौँ, यसलाई चाहिँ हामीले अझ नयाँ तौर तरिकाले चाहिँ हाम्रो जीवनमा यसलाई अनुभव गर्ने कोसिस गरेका छौँ त? What text tell us, what the scripture tell us. अनि यो वचनले चाहिँ हामीलाई के भन्दछ त? यस पास्टर। Yes, what scripture, what text tell us. अनि वचन खण्डले चाहिँ हामीलाई के भन्दछ त? ओके। Yes, and care about what is right or everything. अनि जे कुरा चाहिँ सही छ त्यो कुरामा चाहिँ ध्यान गर्नु भनेर भनिएको छ। ओके। If we read the Bible and if we meditate the Bible, यदि हामी परमेश्वरको वचन पढ्दछौँ अनि त्यसलाई ध्यान गर्दछौँ भने, ओके पास्टर। See, there is not everything is not favorite for you. अनि सबै कुरा तपाईलाई एकदमै मनै पर्ने खालको हुन्छ भन्ने छैन तपाईको जीवनमा। ओके। Even sometime anything which we dislike, but God tell us you like this. अनि परमेश्वरलाई चाहिँ कति समय हामीलाई मन नपर्ने कुराहरू हुन्छन् अनि हामीलाई मन नपर्ने कुरा भए तापनि उहाँले भन्नुहुन्छ यो चाहिँ तिमीलाई मन पर्नुपर्छ, तिमीले गर्नुपर्छ भनेर हामीले मन नपर्ने कुरा पनि गर्नुपर्ने अवस्था आउँदछ। ओके पास्टर। Sometime we dislike something, but God like this. अनि कति समय हामीलाई जुन कुरा मन पर्दैन त्यो परमेश्वरलाई मन पर्ने हुन पनि सक्छ प्रियहरू। ओके। But if we read the Bible, if we meditate the Bible, if we meditate, experience the Bible day and night, then something change for us. अनि यदि तर हामी चाहिँ परमेश्वरको वचनलाई पढ्दछौँ अनि ध्यान गर्दछौँ अनि दिन रात हामी यसलाई ध्यान गर्दछौँ भने यसले चाहिँ हाम्रो जीवनमा केही नयाँ परिवर्तन चाहिँ पक्कै लिएर आउँछ प्रियहरू। Yes, there is mention you successful, you prosper physically, spiritually and socially. अनि यहाँ चाहिँ भनिएको छ तैले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। अनि यो भनिएको चाहिँ तपाईले शरीरमा, आत्मामा अनि हरेक कुरामा चाहिँ तपाईले उन्नति प्राप्त गर्नुहुनेछ, सफलता प्राप्त गर्नुहुनेछ भन्ने कुरा भनिएको हो। ओके पास्टर। If we want to live a good life, यदि हामी असल जीवन जिउन चाहन्छौँ भने, ओके, if we want to live a good life, then read and meditate day and night. यदि हामी असल जीवन जिउन चाहन्छौँ भने चाहिँ हामीले परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्दछ, मनन गर्नुपर्दछ अनि ध्यान दिनुपर्छ हरेक दिन रात भनेर चाहिँ यहाँ बताइएको छ। ओके पास्टर। Yes, obey all the commandments, each
and everything. अनि परमेश्वरले दिनुभएको हरेक व्यवस्थाहरू एक एक व्यवस्थालाई चाहिँ पालन गर भनेर यहाँ भनिएको छ। ओके, हेलो Pastor? Hello. Yes, Pastor, Yes. I'm listening. Yes. Okay. Obey all commandments, each and everything. अनि हरेक व्यवस्थाका हरेक नियमहरू पालन गर्नुहोस्, एक एक कुरा चाहिँ त्यहाँ बताइएको कुराहरू तपाईले पालन गर्नुहोस् भनेर भनिएको छ। ओके पास्टर। Yes. If we go back in Psalm 19. यदि हामी भजन सङ्ग्रह 119 मा फर्किएर फेरि जान्छौँ भने that the David mentioned, I have hidden your word in my heart. अनि यहाँ चाहिँ भनिएको छ तपाईको वचन चाहिँ मैले मेरो हृदयमा लुकाएर राखेको छु भनेर चाहिँ यहाँ दाउदले भनेका छन्। But sometimes we hidden the word of God in our cupboard, in our room. तर कति समय चाहिँ हामी परमेश्वरको वचनलाई चाहिँ दराजमा अनि हाम्रो कोठाको काहीँ कुनामा लुकाएर राखिदिन्छौँ। ओके, sometime in this period, in this time, the technology time, we have a Bible app in our mobile, but we hide this app in your mobile. अनि अहिलेको समयमा यो वर्तमान अवस्थामा चाहिँ हामी परमेश्वरको वचनलाई चाहिँ मोबाइलमा एपको रूपमा चाहिँ लुकाएर राख्ने गरेका छौँ। ओके, Yes, this is the fear of God. अनि यो चाहिँ परमेश्वरको भएको कुरा हो, उहाँको डर। ओके पास्टर, This is the fear of God. Don't go against to the word of God. परमेश्वरको वचन विपरीत नजानु चाहिँ परमेश्वरको भय मान्नु हो प्रिय। Hello. Yes pastor, I am listening. Yes. Hello. Yes, okay. Yes. Hello. This is the fear of God, and do not go against to the word of God. परमेश्वरको वचनको विरुद्धमा नजानु नै चाहिँ परमेश्वरको भय मान्नु हो। ओके पास्टर। Yes, then you will be get a new life. अनि त्यसपछि तपाईँ र हामीले चाहिँ एउटा नयाँ जीवन प्राप्त गर्नेछौँ। The source is the word of God. The source is word of God. अनि यो परमेश्वरको वचनको चाहिँ स्रोतहरू। Yes, which make yourself sinless nature, righteousness, a pure way. अनि जसले चाहिँ तपाईँ र मलाई चाहिँ पाप रहित जीवन जिउनलाई, धार्मिक जीवन जिउनलाई चाहिँ सहायता गर्नेछ। ओके पास्टर। Otherwise we can't do anything. नत्र भने चाहिँ हामी केही पनि गर्न सक्ने छैनौँ। ओके पास्टर। Yes, Paul says in the New Testament. अनि पावलले नयाँ करारमा भनेका छन् यसरी, when you were live in your old and early life, जब तपाईँ चाहिँ पुरानो स्वभावको जीवन जिउनुहुन्छ। ओके पास्टर। yes, you committed your body parts for sin. अनि तपाईले चाहिँ आफ्नो शरीरलाई, यो पापमय शरीरको स्वभावलाई चाहिँ पापको निम्ति चाहिँ सुम्पिदिनु भएको हुन्छ। ओके पास्टर। Yes. Hello. Yes pastor. Okay, yeah, we are receiving pastor. Yes sir. Yes, I was telling you, the Paul says to the Ephesus church of Ephesus, when you were living in your old and early life, you committed your body parts for sin. अनि यहाँ पावलले भने चाहिँ एफिससको मण्डलीलाई यसरी बताए चाहिँ जसरी तपाईँ र हामी चाहिँ पुरानो जीवन जिएका हुन्छौँ, त्यो चाहिँ हाम्रो पापमय स्वभावमा हाम्रो शरीर चाहिँ हामी पापलाई सुम्पिएका हुन्छौँ। ओके पास्टर। Same as now you committed your parts for righteousness. जसरी अहिले तपाईले धार्मिकताको निम्ति चाहिँ आफ्नो जीवनलाई सुम्पिनु भएको छ, आफ्नो शरीरको हरेक अङ्गहरूलाई। आमेन। Hello. Yes pastor. Yes. Okay. Where from righteousness? Where from come the righteousness? Where from? अनि यदि त्यसो हो भने चाहिँ धार्मिकता कहाँबाट आउँछ त प्रियजनहरू भन्नुहोस् त। ओके, धार्मिकता कहाँबाट आउँछ त? कसरी बोलिदिनुस् त? Come where from? उत्तर दिनुस् त कसैले। धार्मिकता कहाँबाट आउँछ? Yes pastor, I am listening. Yes. Hello. Yes pastor, yes. Okay.
in every condition where you are stuck and suffering, अनि जुन अवस्थाहरूमा तपाईहरु अड्किनुहुन्छ, तपाईहरु समस्यामा भएर जानुहुन्छ, ओके पास्टर, just obey the word of God and remember the God commandments. God want we stay and we read and we meditate to the word of God, and then we can get many blessing and many things from the word of God. अनि In this जीवनमा life. विभिन्न परिस्थितिहरूमा हामी अड्किन्छौँ भने, विभिन्न समयहरूमा भएर जान्छौँ भने त्यो अवस्थामा यो कुरा याद राख्नुहोस् कि परमेश्वरको वचन अध्ययन र मनन गर्नुहोस्, दिनरात ध्यान गर्नुहोस्, अनि यसले चाहिँ हाम्रो जीवनमा चाहिँ प्रशस्त आशिषहरू लिएर आउनेछ। आमेन। Yes, amen. आमेन पास्टर। If you are suffering anywhere in financially, spiritually, physically, I don't know, but the word of God tell us today, just focus on the word of God. अनि आज चाहिँ तपाईहरु आत्मिकी समस्याहरूमा, शारीरिक समस्याहरूमा, आर्थिक अवस्थाहरूमा भएर जाँदै हुनुहुन्छ भने प्रियहरू, एउटा कुरा चाहिँ याद गर्नुहोस् कि तपाईं परमेश्वरको वचनमा चाहिँ तपाईले एकदमै केन्द्रित हुनुहोस्, मनन गर्नुहोस्, ध्यान दिनुहोस्, अनि यसले चाहिँ तपाईको निम्ति समाधान लिएर आउनेछ। ओके पास्टर। हेलो। ओके। Yes, today we learned about the word of God and importance of the word of God, and we have to read, we have to meditate day and night. अनि आज हामीले यो सिक्यौं कि परमेश्वरको वचनको विषयमा सिक्यौं, अनि हामीले चाहिँ दिनरात परमेश्वरको वचनलाई चाहिँ मनन गर्नुपर्छ, दिनरात ध्यान दिनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले सिक्यौं आज। ओके पास्टर। Obeying the commandments, each everything. अनि परमेश्वरको वचन आज्ञाको चाहिँ व्यवस्थाको चाहिँ हरेक व्यवस्थालाई चाहिँ हामीले पालन गर्नुपर्छ, हरेक नियमलाई पालन गर्नुपर्छ भनेर चाहिँ यहाँ बताइएको छ। ओके पास्टर। Yes, even God said, don't go left and right. अनि परमेश्वर आफैले पनि भन्नुभयो, go straight. अनि परमेश्वरको वचनबाट दाहिने वा देब्रेतिर नलाग्नु भनेर यहोशू 1:8 मा बताए जस्तै दाहिने वा देब्रेतिर नफर्कनु, एकदमै सिधा गरी परमेश्वरको वचनमा हिँडिराख भनेर उहाँले भन्नुभएको छ। Because in all the situation, in all the suffering and problems, the word of God give you a pure and clean way. किनभने हरेक परिस्थितिहरूमा, अप्ठ्यारो अवस्थाहरूमा, सतावटहरूमा भएर जानु हुँदा चाहिँ तपाईलाई परमेश्वरले एकदमै सिद्ध, एकदमै शुद्ध, एकदमै चोखो बाटो चाहिँ उहाँको वचनले चाहिँ तपाईहरुलाई मलाई देखाउँदछ। ओके पास्टर। Because you know the word of God has a authority in every time period, past and present. अनि परमेश्वरको वचनमा चाहिँ एकदमै अधिकार र शक्ति छ। यो चाहिँ अहिलेको लागि मात्र होइन, वर्तमान, भूत अनि आउने भविष्यको निम्ति पनि उहाँको वचनमा चाहिँ शक्ति छ भनेर चाहिँ यहाँ बताइएको छ, अधिकार छ भनेर चाहिँ बताइएको छ। ओके पास्टर। So I want to say to all of you who they are listening me, अनि म तपाईहरु सबै जना जसले मलाई सुन्दै हुनुहुन्छ, म यो कुरा भन्न चाहन्छु तपाईहरुलाई। ओके। First of all, come to the Lord. पहिले सुरुमा चाहिँ परमेश्वर कहाँ आउँ हामी। ओके पास्टर। First of all, come to the Lord. हामी पहिले चाहिँ परमेश्वर कहाँ आउँ। ओके। Come to the Lord and give the importance of the word of God in your heart, in your life, in your situations. अनि परमेश्वर कहाँ पहिले हामी आउँ, अनि हामीले चाहिँ हाम्रो जीवनमा, हाम्रो अवस्थाहरूमा, हाम्रो परिस्थितिहरूमा, हाम्रो हृदयमा हरेक कुरामा चाहिँ पहिलो प्राथमिकता चाहिँ परमेश्वरको वचनलाई हामीले दियौं भनेर चाहिँ यहाँ बताइएको छ। ओके पास्टर। I know about the youth is not too good in Nepal. नेपालमा भएका युवाहरू सबै असल छन्, अवस्थाहरू ठीक छन् भनेर म भन्न सक्दिन।
मलाई थाहा छ। But the word of God is effective for everyone who they are living Nepal and Pakistan and India and every country in every nations. तर म यो कुरा चाहिँ भन्न सक्छु कि जो हामी नेपाल, पाकिस्तान, इन्डियामा जिरहेका छौँ, परमेश्वरको वचनले चाहिँ ती जवानहरूको बिचमा चाहिँ प्रभावकारी माध्यम बनेर आउनेछ भन्ने कुरा चाहिँ म जान्दछु। ओके पास्टर। Yes, say to the God now, I will be follow to the word of God and your commandments and your the laws. अनि अहिले चाहिँ हामी परमेश्वरलाई यो कुरा भनौँ कि हामी तपाईको आज्ञालाई, तपाईको व्यवस्थालाई पालन गर्दछौँ भनेर हामी चाहिँ परमेश्वरलाई यो कुरा अहिले भनौँ। ओके पास्टर। Then we have a good way. अनि हामीले चाहिँ हाम्रो जीवनमा असल मार्गहरू पहिलाउन सकौँ, पाउन सकौँ भनेर चाहिँ हामी भनौँ यो समय। ओके पास्टर। Yes, then we have a pure and clean way and prosper life and encouragement and many things, many blessings. अनि हामीले चाहिँ हाम्रो जीवनमा एकदमै शुद्ध, चोखो, पवित्र बाटोहरू पाउँदछौँ, उन्नतिहरू प्राप्त गर्नेछौँ अनि हाम्रो जीवनका हरेक मार्गहरूमा चाहिँ हामीले आशिष पाउनेछौँ भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई बताउँदछ। ओके पास्टर। But if we ignore the word of God, तर यदि हामी परमेश्वरको वचनलाई इन्कार गर्दछौँ भने चाहिँ we can't change anything, any situation in young time and old time and early time. हाम्रो जीवनको कुनै यो जवान अवस्थामा, न त वृद्ध अवस्थामा, न त हामी जिएको कुनै पनि अवस्थामा चाहिँ हामीले यो कुराहरूलाई परिवर्तन गर्न सक्ने छैनौँ यदि हामीले उहाँको वचनलाई इन्कार गर्दछौँ भन्ने चाहिँ। ओके पास्टर। Come with me in prayers and say to the God. आउनुहोस् हामी सबैजना हामी हाम्रो माइक अन गरौँ अनि मसँगै रहेर तपाईहरुले चाहिँ परमेश्वरसँग प्रार्थना गरौँ अनि यो कुरा भनौँ हामी। Yes, close your eyes and for a little time you think about today verse and today talking, what God saying is in this verse in this time. अनि अहिले चाहिँ हामी केही समय हाम्रो आँखाहरू बन्द गरौँ अनि हामी यो मनन गरौँ कि परमेश्वरको वचनले आज हामीलाई के भन्दै हुनुहुन्थ्यो, उहाँको वचनले हामीलाई के बताउनु भयो, त्यो कुरामा मनन गरौँ। If we are agree to concentrate and read and meditate and day and night to obey the law and commandments, then God open the doors. अनि यदि आज हामी चाहिँ सहमत हुन्छौँ कि परमेश्वरको वचन दिनरात मनन गर्न, अध्ययन गर्न अनि त्यसमा ध्यान दिन लाऊ भने परमेश्वरले हाम्रो निम्ति बाटोहरू, ढोकाहरू खोल्नुहुनेछन्। ओके पास्टर, आउनुहोस् हामी। Yes, then God open the door for you. अनि परमेश्वरले तपाईं र मेरो निम्ति बाटो खोल्नुहुन्छ। Yes, now I'm going to close, but listen my last words. अनि म अहिले चाहिँ वचन खण्डलाई बन्द गर्न जाँदैछु तर त्यो भन्दा अगाडि मेरो अन्तिम शब्दहरू सुन्नुहोस्। ओके पास्टर। God give the respect his word of God all above things in universe and entire and all around the world. He give respect to the word of God. अनि परमेश्वरले चाहिँ सम्पूर्ण ब्रह्माण्ड, सम्पूर्ण पृथ्वी, यो नक्षत्रहरू भन्दा पनि माथि चाहिँ उहाँले आफ्नो वचनलाई चाहिँ आदर दिनुहुन्छ। आमेन। Today we also need to give the respect and obey the commandments and the laws of the God. अनि आजको तपाईं र मेरो आवश्यकता पनि परमेश्वरको वचनलाई चाहिँ हामीले सम्पूर्ण कुराहरू भन्दा माथि रहेर आदर दिनुपर्दछ। उहाँका व्यवस्था, उहाँका नियम, आज्ञाहरूलाई चाहिँ हामीले सम्पूर्ण कुराहरू भन्दा माथि आज्ञा पालन गर्न सक्नु पर्दछ। त्यसलाई हामीले आदर दिन सक्नु पर्दछ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। ओके पास्टर। Yes, now we will pray for this purpose. God give the good way and pure way to our church youth. अनि अहिले चाहिँ हामी यो प्रार्थना गर्नेछौँ कि परमेश्वरले चाहिँ हाम्रो मण्डलीका युवाहरूलाई असल मार्गहरू अनि एकदमै पवित्र मार्गहरू चाहिँ दिनुभएको होस्।
Praise God. Anyone can pray for the word of God, and who they are listening the word of the God, pray for them and pray for the youth. अनि परमेश्वरको प्रशंसा भएको होस् अनि जवानहरूको लागि अनि जसले सुन्दै हुनुहुन्छ यी वचनहरू अनि तिनीहरूको लागि कसैले हामी मध्ये कसैबाट प्रार्थना गरिदिन सक्नुहुन्छ भने बिन्ती तपाईँले माइक खोलिदिनुहोस् अनि प्रार्थना गर्नुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। कसै एकजनाले प्रार्थनालाई अगुवाई गरिदिनुहोस् जवानहरूको निम्ति। मेरो विचारमा जीवन दाजु, ओके जीवन दाजु हजुरले गरिदिनुहोस्। दाइको माइक कस्तो खिलेर छ नि सिलगुडाको त जीवन दाजु तपाईँको माइकलाई अन गरिदिनुहोस् न। उसले हामीलाई हेरिरहेको छ, उहाँले हामीलाई हेरिराख्नु भएको छ। Yes, Pastor. Our Pastor Jivan is praying for us, but he forgot to on the mic. जीवन दाइ माइक अन गर्नु। हुन्छ, आमेन। उहाँले आमेन गरिसक्नु भयो जस्तो लाग्यो। जीवन दाजु माइक चाहिँ अन भएन तपाईँको, हामीले आमेन चाहिँ गऱ्यौँ है। सिलास दाजु अब तपाईँमा होला। तपाईँले भिडियो अन गर्दा हुन्छ अब। ल Pastor Sam, thank you so much for your message. We are blessing now. Thank you. Pastor Sam, are you listening me? Pastor Sam, thank you so much for your words. Pastor Silas is saying to you. Okay. उहाँले सुन्नु भयो आशा गरौँ हामी। Yes, Pastor. Okay. ल साथीहरू सबैलाई जय मसीह। म अलिकति केही कुराहरू भन्न चाहन्छु म तपाईहरुलाई। अनि म यो चाहन्छु हामी चाहिँ यो एकचोटि मात्र हैन, सकिन्छ भने हामी हप्ताको एकचोटि नत्र भने 2 हप्तामा एकचोटि चाहिँ हामी यसरी सेमिनार गर्नेछौँ। नत्र बीचमा चाहिँ म तपाईहरुलाई लिंक पठाउँछु र हाम्रो केही आन्तरिक मिटिङहरु पनि हुनेछ। अनि तपाई र मैले हामीले युथहरुलाई कसरी प्रभाव पार्न सक्छौं भन्ने थाहाको एउटा सेवाकाई अहिले जुमबाट छ। हामीले पहिला पनि यो लकडाउन हुनुभन्दा अगाडि हामीले काठमाडौँमा कतिजनासँग भेटघाट गरेर हामीले यो खालको सेवाकाईलाई अगाडि लगिराखेका छौं। आउँदो दिनहरुमा यो सेवाकाई अझै प्रभावकारी रूपमा बढाउने योजना छ। सायद तपाई हामीले पनि आफ्नो जीवन गवाई केही कुराहरू हामीले बाँडेर अनि पछि कुनै हप्ता चाहिँ तपाई र हामीले आफ्नो साथीहरू अक्रिस्चियन साथीहरूलाई पनि यो जुम मार्फत ल्याएर उहाँहरूलाई हामीले केही गवाईका कुराहरू आशिषका कुराहरू सुनाउने। त्यो दिन चाहिँ हामीले कुनै पनि हैन वचनको सेवाकाई नगरेर कुनै व्यक्तिको जीवन गवाई भनेर अथवा कसैलाई हामीले केही कुराहरू बोलेर कतिजना निराश हुन्छ त्यस्ता व्यक्तिहरूलाई परामर्शको कार्यक्रमहरू पनि यो कार्यक्रमले गर्नेछ। त्यसले गर्दाखेरि म तपाईहरुलाई पछि व्यक्तिगत रूपमा पनि केही कुराहरू बाँड्ने छु र आउने हप्ता पनि हामी भेट्ने छौं। म तपाईहरुलाई खबर गर्ने छु र अहिले समय धेरै हामीले घण्टाको लागि भनेको थियौं तर 2 घण्टा समय लगभग 2 घण्टा नै समय यो समय दिनु भएको लागि धेरै धन्यवाद भन्न चाहन्छु। अनि कस्तो लाग्यो आजको सेवाकाई? यो पहिलोचोटि हो, अलिकति गोलमाल थियो, नेटवर्कले खासै साथ दिएको थिएन। तपाईले के कुराहरु भन्न चाहनुहुन्छ भने अहिले बोल्न सक्नुहुन्छ। म बोल्दै छु। भन्नुस् सुनेछ? मलाई एकदमै आशिष लाग्यो। मलाई गुमाउमा भइरहेको मेरो चाहिँ आवाज पनि राख्न तर पछि आवाज आयो
मैले यो खालको सेवा चाहिँ मैले के पनि अनुभव गरेको थिएँ, यो चाहिँ मेरो अनुभव र मलाई एकदमै आशिषमय लाग्यो। क्रिस्चियनको सिप पनि एकदम आशिषमय थियो र तपाईँलाई धन्यवाद। यो तपाईँ भन्नुभएको भए थाहा पाउँथेँ र तपाईँ प्रभुले आशिष दिनुभयो र म एकदमै आशिष भएको प्रभुलाई धन्यवाद। हाम्रो यहाँ अरू कसैले केही भन्नु छ भने भन्नुहोस्, छैन भने पनि ठिकै छ। Pastor Sam, उहाँ आउनुभएको छ। Thank you so much for the message. We are blessing. Thank you. All glory go to the Lord Jesus Christ. Amen, amen, Pastor. Amen. Thank you so much. हुन्छ, उहाँले यी सबै कुराको महिमा। Thank you, my translator. Thank you. God bless you. Welcome, Pastor. Hope to see you again. यो दाजु विदेशतिर पनि मान्छेहरू छन्, उनीहरूलाई पनि त कन्ट्याक्ट गर्नु पर्ला हो। विदेशतिर मान्छेहरू त अलि फुर्सदमा होला नि, पठाउनु पर्छ। अब हामी कहिले भेट्ने होला त? यसो जीवन दाइ, हामी समय मिलाउने एकचोटि। कहिले भेट्ने अब तपाईँले के बेला भ्याउनुहुन्छ? अर्को हप्ता बुधबार भेटौँ। हुन्छ। कति समय? 9 बजे ठिक छ कि 8 बजे? कस्तो टाइम? 8 बजे 9 ठिकै छ। 9 बजे ठिक छ है टाइम त? ठिक छ, खाना खाएर सबै काम सिधाइरा हुन्छ। 9 बजे ठिक छ। ल, अर्को हप्ता बुधबार 9 बजे। त्यो बेला चाहिँ हामी के गरौँ भने जीवन दाइले यसो सुरुको प्रार्थनामा आउनु होला। अनि हामी त्यो बेला चाहिँ दुई तीनटा विषयको लागि हामी प्रार्थना गर्छौँ। अलिकति 8:30 जस 9 बजेबाट हामी गर्छौँ। अनि त्यो दिन चाहिँ हामी अलिकति अगाडि आएर केही कुराहरू नेटवर्किङ चाहिँ अलिक समस्या रहेछ है हाम्रोतिर, यो बुझ्नु पर्यो। हाम्रो त ठिकै छ है दाजु। हो है, हाम्रो ठिक छ दाजु। ल श्याम भाइ, तपाईँलाई धेरै धन्यवाद है, तपाईँले अनुवाद गरिदिनु भयो। एकदम जयमसी, धन्यवाद। फेरि सम्झिनु होला, आज अब अलि धेरै पछाडि बसेर अनुवाद गर्दा अलि भने जस्तो भएन। अब परमेश्वरको वचन बुझ्नु नै ठुलो कुरा होला है। माफ गर्नुहोस्, भुलचुक भयो नि। अर्को पालि फेरि धेरै राम्रो छ, हामी सिक्दै। ल ल ल ल ओके, धन्यवाद जतिजना जोइन हुनुभयो।